guys, how are you all? I hope you are doing great. So welcome to another video of Mr. Francis the designer Drawstring. So guys, आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ एज युजुअल. ओके, आज म तपाईलाई सिकाउँछु यो सुर्के थैली अथवा थैली ब्याग, ड्रस्ट्रिङ ब्याग जे भन्दा पनि हुन्छ. ओके, सो त्यो म सिकाउन आँटेको छु. सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट. ओके गाइज, सो without any ado, let's get started. तपाईलाई यो थैली बनाउनलाई तपाईलाई दुईटा लुगाको जरुरत पर्छ. ओके, यहाँ हेर्नुहोस् यसरी एउटा अनि दुईटा. ओके, सो यसको मेजरमेन्ट तपाईलाई पहिला भनिदिन्छु. यसको मेजरमेन्ट छ 6 इन्च, यसको 6.5 इन्च यसको चौडाइ, अनि यसको लम्बाइ चाहिँ मैले राखेको छु 7.5 इन्च. तपाईँले आफ्नो हिसाबको राख्न सक्नुहुन्छ. मैले सानो थैली बनाएको, सो मैले यसको मेजरमेन्ट यति राखेको. ओके, सो यस्तो गरिसकेर अब तपाईँले के गर्ने, यसलाई उल्टा पारेर राख्ने. ओके, सुल्टा चाहिँ भित्रपट्टि राख्ने, दुईटाकै सुल्टा भाग. ओके, अनि यसलाई उल्टा पारेर राख्ने. अनि यो दुईटा पाटा हुनुपर्छ गाइज. ओके, दुई पाटा हुनुपर्छ. मैले चाहिँ यसमा दुई पाटा बनाएको छु नि. यसलाई मैले जस्ट फोल्ड गरेको छु. एउटा लामो हो. ओके, यस्तो लामो छ, तर तपाईँले बिचमा काटेर गर्न सक्नुहुन्छ. म चाहिँ अहिले काट्दिनँ. ओके, सो म यसरी नै बनाउँछु. सो वाट आई डु, अब म यताबाट यता स्टिच गर्छु, यताबाट यता स्टिच गर्छु. तर बिफोर द्याट म तपाईँलाई एउटा कुरा भनिदिन्छु. यो जुन चाहिँ ओपन भाग छ, ओके, त्यहाँदेखि ओरा चाहिँ तपाईँले म चाहिँ यहाँ 2 इन्च लिन्छु. ओके, सो 2 इन्चको म 2 इन्चसम्म दाग लगाउँछु. ओके, अनि 2 इन्चको तलदेखि चाहिँ म सिलाउन थाल्छु. ओके, किनभने त्यहाँनिर होल्ड बनिन्छ जुन चाहिँ हामी डोरी छिराउँछौँ. ओके, त्यो 2 इन्च चाहिँ म यता छोडिदिन्छु. ओके, सो हेर्नुहोस्, 2 इन्च छोडिदिन्छु अनि 2 इन्च छोडेर चाहिँ म ओह्रालो सिलाउन थाल्छु. ओके, सो हेर्नुहोस्, यतापट्टि सेम अनि यतापट्टि सेम म 2 इन्च नै छोड्छु. ओके, तपाईँले 1.5 इन्च 1 इन्च जति छोड्दा पनि हुन्छ, तर म चाहिँ 2 इन्च नै छोडेको. ओके, सो अब यहाँबाट यस्तो दाग लगाइदिने. ओके, इट्स भेरी इजी. ओके, इट्स भेरी इजी गाइज. ओके, तपाईँले एकैछिनमा बनाउन सक्नुहुन्छ. हेर्नुहोस्, अब म चाहिँ दाग लगाइदिन्छु. ओके, यो दाग लगाएर अब यहाँदेखि ओह्रालो चाहिँ सिलाउने. ओके, अनि सिलाउने कति हो, यति भाग छोड्ने अनि यहाँदेखि यता सिलाउने. ओके, अनि यहाँ पनि यति भाग छोड्ने अनि यहाँदेखि यता सिलाउने. ओके, सो म तपाईँलाई यहाँदेखि ओह्रालो सिलाउँछु अनि निकाल्छु, अनि यहाँदेखि पनि ओह्रालो सिलाएर निकाल्छु. बिकज यो अलरेडी बन्द छ. ओके, बन्द नभएको भए चाहिँ यसरी सिलाउनु पर्थ्यो, यसरी यस्तरी. तर यो अलरेडी यो फोल्ड गरेको भएको, सो म यसलाई यताबाट सिलाएर यस्तो ओह्रालो निकालिदिन्छु अनि यताबाट पनि सिलाएर यसलाई ओह्रालो निकालिदिन्छु. अनि ओके गाइज, सो अनि म त्यसलाई तपाईँलाई त्यसको पछि देखाउँछु. ओके गाइज. ओके गाइज, अब मैले यसलाई यता पनि सिलाइसकेको छु अनि यतापट्टिबाट पनि सिलाइसकेको छु. ओके, एज यु क्यान सी यहाँसम्म. ओके, एज आई टोल्ड यु. अनि यो साइड सेटको मैले यसलाई काटिसकेको छु. ओके, यसलाई काट्नुपर्छ. ओके, किनभने उल्टाउँदा सजिलो हुन्छ. सो यसलाई मैले काटिसकेको छु, यसको छेउछेउ कुना. ओके, अब म यसलाई के गर्छु, हात हालेर पल्टाउँछु. ओके, यसरी. हेर्नुहोस् गाइज. ओके, नाउ दिस ब्याग इज अलमोस्ट रेडी. ओके, यो रेडी नै भइसकेको छ भन्दा पनि हुन्छ. अब के गर्ने, अब तपाईँले यो जुन चाहिँ यस्तो भएको हुन्छ यहाँ. ओके, सो यसलाई यताबाट सिलाउने अनि निकालिदिने, अनि यतापट्टिबाट पनि सिलाउने अनि निकालिदिने, यतापट्टिबाट पनि सिलाउने निकालिदिने, अनि यतापट्टिबाट पनि सिलाउने र निकालिदिने. ओके, सो हेर्दै गर्नुहोस्. हेर्नुहोस् गाइज, अब म सिलाउन गइरहेको छु. यसलाई म एकछिन यस्तो गरिदिन्छु. अब यताबाट यस्तो निकालिदिन्छु. ओके, तपाईँले भित्रपट्टिबाट गरेको पनि हुन्थ्यो, तर मलाई भित्रपट्टिबाट गर्न मन परेन, सो मैले त्यसैले यताबाट गरेको. ओके, सो हेर्नुहोस्, म यसरी गरिरहेको छु. अब अर्कोपट्टि पनि गर्ने यसरी नै 5 मिनटमा बनिन्छ गाइज यस्तो खालको ब्याग. ओके, भइसकेपछि अब के गर्ने, अब तपाईँले यसलाई यस्तोबाट उल्टाउने अनि यसरी सिलाइदिने. ओके, अब चाहिँ यसरी यो तेर्सो सिलाइदिने. ओके, सो हेर्नुहोस्, म सिलाइरहेको छु. सो दिस ब्याग इज रेडी. हेर्नुहोस्. ओके, एज यु क्यान सी दिस ब्याग इज रेडी. ओके, सो यो अलमोस्ट रेडी भइसकेको नै छ, किनभने यो यही हो. ओके, यसको सिलाउने तरिका. ओके, सो यो यसमा मैले यस्तो डिजाइन दिएको छु. ओके, सो
सो अब यतापट्टिबाट डोरी हाल्ने, उतापट्टिबाट निकाल्ने अनि उतापट्टिबाट डोरी हालेर यतापट्टि ब्याग इज रेडी। ओके, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। ओके, एकदम राम्रो थैली भएको छ यो। अब यहाँ तपाईँहरूले तपाईँको सामानहरू हाल्न सक्नुहुन्छ। ओके, अनि यो यहाँबाट छ्याप्पै बन्द हुन्छ। ओके, सो आजको भिडियोलाई यति नै। ओके गाइज, सो यदि तपाईँले मेरो प्रिभियस भिडियो हेर्नुभएको छैन भने तपाईँले त्यो पनि चेक गर्नुहोस्। ओके, अनि थ्याङ्क यू सो मच फर वाचिङ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै हुनुभएकोमा धन्यवाद छ। अब यसरी नै मलाई माया अनि प्रेम बर्साइरहनु होला तपाईँको। ओके गाइज, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।